अलिअलि छ। पालका केन्द्रीय कमिटीका साथीहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षजीहरू र आदरणीय पत्रकार मित्रजीहरू, साई युवा शक्ति नेपालले प्रहरीको ज्यादतिको विरुद्धमा, नेपाल सरकारको अथवा गणतन्त्रको विरुद्धमा बारम्बार हामीले यही ठाउँमा धेरै पटक पत्रकार सम्मेलन गरेका छौँ। साई युवा शक्ति नेपालले हामीले बारम्बार भन्ने गरेका छौँ, साई युवा शक्ति नेपालको स्थापना राष्ट्रस्था पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि र अखण्ड नेपाल कायम गर्नको लागि हामीले साई युवा शक्ति नेपालको स्थापना गरेका हौँ र त्यही अन्तर्गत साई युवा शक्ति नेपालले अहिले देशव्यापी रूपमा संगठन विस्तार र विभिन्न गणतन्त्र विरोधी कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। मलाई एउटा अचम्म कुरा के लाग्यो भन्दाखेरि, 17,000 मान्छे मानेर र विभिन्न किसिमका आन्दोलनहरू गरेर आज लोकतन्त्रको भ्रम देखाएर गणतन्त्रमा जुन किसिमको यिनीहरूले निरङ्कुश तन्त्र हावी गरेका छन्, आज साई युवा शक्ति नेपालको पहिलो चरणको आन्दोलनबाट गणतान्त्रिक सरकार डगमगाएको छ, डराएको छ, त्यसप्रति म अत्यन्त खुसी पनि भएको छु। म हाम्रा ती चौकीमा परेका वीर युवा नेतृत्वलाई सलाम पनि गर्न चाहन्छु। आज साई युवा शक्ति नेपालले भनेका कुरा हामीले बारम्बार भनेका थियौँ, 62-63 आन्दोलन पछाडि लोकतन्त्रको नारा लगायो आन्दोलनमा, अनि 19 दिनको आन्दोलनको जुन राजासँग सम्झौता भएर यसको अन्त्य भयो, त्यस पछाडि 2065 साल जेठ 15 गते विदेशीको इसारामा विभिन्न प्रलोभनमा परि हाम्रा आन्दोलनका नेतृत्व गर्ने नेताहरूले गणतन्त्र जनतालाई झुक्क्याएर गणतन्त्र भन्ने तन्त्र नेपालमा जबरजस्ती रूपमा ल्याइयो। यो कुरा नेपाली जनतालाई अझै पनि थाहा छैन। म यहाँहरूको संसार माध्यमबाट फेरि पनि म भन्न चाहन्छु, नेपालमा लोकतन्त्र छैन, नेपालमा प्रजातन्त्र पनि छैन, तर भाषणमा लोकतन्त्र तर गराइमा गणतन्त्र। गणतन्त्र भनेको आफैमा निरङ्कुश तन्त्र हो, जहाँ किम जोङले अहिले उत्तर कोरियामा लगाएको छन्, जहाँ चाइनामा छ, रसियामा थियो, त्यस कारणले नेपाली जनतालाई भ्रममा राखेर आज जुन किसिमको व्यवस्था ल्याइएको छ, आज त्यो गणतन्त्रको असर चौतर्फी परेको छ, जसको फलस्वरूप अहिले मिडियामा सरकारले आक्रमण गरेको छ। मिडियाकर्मीले सत्य तथ्य समाचार सम्प्रेषण गर्न नपाउने, त्यो समाचार सरकारलाई जानकारी गराएर मात्रै प्रसारण गर्न पाउने जुन किसिमको चाहिँ निरङ्कुश शैलीमा सरकार अगाडि बढेको छ, त्यसको विरुद्धमा साई युवा शक्ति नेपाल त स्थापना कालदेखि नै छ, तर अब सञ्चार माध्यमका सम्पूर्ण सञ्चार कर्मीहरूलाई म आग्रह गर्न चाहन्छु, यो सरकारलाई झुकाउन, यो सरकारलाई र यो सरकारको विधेयकलाई समाप्त पार्नको लागि तपाईँ हामी हातेमालो गरेर सडकबाट अब यो गणतन्त्र फाल्नुको विकल्प छैन, गणतन्त्र फाल्नै पर्छ हामीले भनेर हामीले चाहिँ सामान्य आन्दोलन गरेर यिनीहरूले सुन्नेवाला छैनन्। किनकि यिनीहरूले जनता मारेर आएका हुन् यिनीहरू, त्यस कारणले हिजो राजालाई देश र जनताको माया थियो, त्यस कारणले 19 जना मान्छे मर्ने बित्तिकै राजाले शासन संस्था छोडिदिए, तर यिनीहरू 19,000 मान्छे मर्ने पनि छोड्नेवाला छैन। त्यस कारणले नेपाली जनताको शक्ति र हिजो प्रेसले एउटा दल होइन 7 दलको एउटा शक्ति केन्द्रको रूपमा 63 आन्दोलनमा उत्रिएको थियो, अब फेरि मिडिया एउटा आन्दोलन शक्तिको रूपमा साई युवा शक्ति लगायत प्रजातन्त्रवादी शक्तिहरूसँग हातेमालो गरेर गणतन्त्र समाप्त पार्न सडकमा उत्रिनै पर्छ। तयारी गर्नुहोस्, तपाईँहरूको लागि साई युवा शक्ति नेपाल सधैँ हाजिर हुनेछ। र हेर्नुहोस्, जुन माफिया शैलीमा हामीले गणतन्त्रको विरोध बारम्बार गऱ्यौँ, संविधान सभाका निर्वाचनहरू बहिष्कार गरे, गणतन्त्र विरोधी हाम्रा कार्यक्रमहरू सडकमा अहिले पनि यथावती छ, तर सरकारले जुन किसिमको दम्बर दमन गर्ने कोसिस गरेको छ, केपी ओली सरकारलाई फेरि पनि म चुनौती दिन चाहन्छु,
उनी त मैले बारम्बार यही मञ्चबाट भन्ने गरेको छु केपी ओली यो देशको गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री नै हुन् उनको रवैया र उनको शासनशैलीले त्यो कुराहरू प्रमाणित हुँदै आएको छ किन भन्दाखेरि अब जनताहरू सम्पूर्ण रूपमा आन्दोलित भएर केपी ओलीको शासन र गणतान्त्रिक व्यवस्था चाँडै नै समाप्त पार्दैछन् त्यसै कारणले मैले भनेको छु केपी ओलीको शासनशैली यो निरङ्कुशताको विरुद्धमा अब नेपाली जनता चाँडोभन्दा चाँडो सडकमा निस्किनेछन् गणतन्त्र समाप्त पार्नेछन् र केपी ओली देशको अन्तिम प्रधानमन्त्री नै हुनेछन् गणतन्त्र नेपालको त्यस कारणले हामीले बारम्बार नेपालमा शान्तिपूर्ण ढङ्गबाट शान्ति र विकासको लागि आज राजस्व सहकार्य गरेर सम्पूर्ण शक्ति एक भएर देश निर्माणमा जुटौँ भनेर साहिबा शक्ति नेपालले बारम्बार भनेकै हो तर अब हामी बाध्य भएर आन्दोलनको आदिवेदि फुक्ने समय आएको छ हाम्रा कार्यकर्ताहरूलाई हामी तयार गरेका छौँ त्यस कारणले साहिबा शक्ति नेपालले गणतन्त्र धर्मनिरपेक्षता र संघीयता कुनै पनि हालतमा अन्त्य गरेर छाडेछ यो सरकारले कति समाउँछ हाम्रो कार्यकर्ता हामीसँग हजारौँ युवाहरू बलिदानी दिन तयार छन् हजारौँ युवाहरू छन् त्यस कारणले चाहिँ जनताको आवाज र प्रजातन्त्रलाई दबाउने काम नगर्न म यो सरकारलाई चुनौती दिन चाहन्छु हेर्नुहोस् अहिले हाम्रा श्रीमान गम्भीर राष्ट्रिय गान हामीले बजायौँ त्यो हाम्रो आस्था थियो यो नेपाली जगतको एउटा सम्मान थियो हिजो अहिले पनि विश्वभरि नेपालको राष्ट्रिय गान के भन्दा त्यहाँका सरकारहरूले श्रीमान गम्भीरै बजाउँछन् जसको फलस्वरूप जस्तै नेपालको बडी बिल्डरले थाइल्यान्डमा पुरस्कार लिने बेलामा त्यो सरकारले पनि श्रीमान गम्भीर नेपालको राष्ट्रिय धुन बजायो भने श्रीमान गम्भीर अन्तर्राष्ट्रिय जगतमा प्रख्यात छ हामी नेपालीले हाम्रो मौलिक राष्ट्रिय गान बजाउँदा आज हाम्रा ती दुई नेतालाई सरकारले निर्लज्जपूर्वक कायरतापूर्वक जुन किसिमले गिरफ्तार गरेका छ हिरासतमा राखेको छ र हाम्रा ती वीर योद्धाहरूले सरकारलाई चुनौती दिँदै चौकीबाटै उहाँहरूले आमरण अनसन पनि थाल्नु भएको छ र मैले सूचना पाएअनुसार पश्चिमाञ्चल प्रमुख प्रीतम खत्री लुम्बिनी अञ्चल अस्पतालमा भर्ना हुनुभएको छ उहाँको स्वास्थ्यमा केही खरानी पनि आएको कुरा हिजो बेलुका प्रहरीले चाहिँ त्यही सुरक्षा दिएर हाम्रा साथीहरूलाई निर्लज्जापूर्वक जुन किसिमले राखेको छ त्यसको घोर वर्षमा हामी गर्न चाहन्छौँ र गिरफ्तारी जनताको अधिकारमा चाहिँ हनन पुर्याउने स्वतन्त्रताको हनन यी सारा कुराहरू तत्काल रोक्न म सरकारलाई चुनौती पनि दिन चाहन्छु यदि नरोकिएको खण्डमा साहिबा शक्ति नेपालको आन्दोलनले सरकार मात्र होइन गणतन्त्र धर्म निरपेक्षता र सम्पूर्ण विदेशी दलहरू बढाइदिनेछौँ त्यसको लागि म साहिबा शक्ति नेपालका कार्यकर्ताहरूलाई तयार रहन हार्दिक अनुरोध गर्न चाहन्छु हेर्नुहोस् अहिले देशमा बलात्कारीले चाहिँ कारवाही भएको छैन बलात्कारीलाई भ्रष्टाचारीलाई कारवाही भएको छैन काण्डै काण्डले चाहिँ यो जुन किसिमको सरकार आलोचित भएको छ नेपाली जनताको धैर्यताको बाँध फुट्ने अवस्था आएको छ म विशेष गरी काठमाडौँ उपत्यकाको नेवार समुदायलाई आग्रह गर्न चाहन्छु अब यो सरकारको यो चाहिँ निरङ्कुशता अब टुलटुली हेरेर नबसौँ आम नेपाली जनता भएर नेपालको झन्डा बोकेर यो निरङ्कुशताको विरुद्धमा र राजसत्ताको पक्षमा र हिन्दू राष्ट्रको पक्षमा र नेपाली जनताको प्रजातन्त्रको पक्षमा निस्कन म सम्पूर्ण आम उपत्यकावासी नेवार समुदायलाई म विनम्र अनुरोध गर्न चाहन्छु किनकि हरेक परिवर्तन यहीँबाट सुरु भएको छ यहीँबाट अन्त्य भएको छ त्यस कारणले चाहिँ गणतन्त्र नेपालमा छैन यो देशमा गणतन्त्र छँदै छैन यो दलीय निरङ्कुशतन्त्रमा देश अगाडि बढेको छ यसको विरुद्धमा साहिबा शक्ति नेपाल सधैँभरि डटेर लड्नेछ र गणतन्त्रलाई परास्त कुनै पनि हालतमा साहिबा शक्ति नेपालले पार्नेछ र यसै अब हामीले बारम्बार यहीँबाट पनि मैले पहिला भनेको थिएँ आगामी जेठ 15 गते साहिबा शक्ति नेपालले राजसत्ताको माग गर्दै काठमाडौँको रत्न पार्कमा दिउँसो 3 बजे विशाल जनसभा सहभागिताका साथ साहिबा शक्ति नेपालले शान्तिपूर्ण कार्यक्रम जनताको चाहिँ साथ र सहयोगमा अगाडि बढाउने कार्यक्रम पनि म यहाँ तपाईँहरूलाई लिखित रूपमा नभए पनि मौखिक रूपमा घोषणा गर्न चाहन्छु सम्पूर्ण सञ्चार माध्यमहरूले अब सञ्चार माध्यमहरू र हामीसँगै आन्दोलित भएर यो व्यवस्थालाई फाल्नुको विकल्प छैन
यहाँहरुको के प्रश्न छ भने सोध्नु होला।